उनीहरूले रुचि राखेको जुन विषय हुन्छ त्यसमा अनुसन्धान गर्नलाई उनीहरूलाई वातावरण मात्रै दिए हुन्छ। हामी प्रविधिमा रमाउने मान्छेलाई अरू कुराले धेरै प्रभाव पार्दैन, आफूले चाहेको काम कति सजिलै गर्न सकिन्छ भन्ने कुरा मात्रै फरक पर्छ। आजको विद्यार्थी नै भोलि गएर साइन्टिस्ट हुने हो र आज कस्तो अहिले कस्तो प्रचलन चलिआएको छ भन्दाखेरि विद्यार्थीहरू पढिसक्यो यहाँको अब पढाइ हुन्न अब विदेशै जानुपर्छ भन्ने चलन छ र त्यसको त्यो चिजलाई घटाउनका लागि चाहिँ कलेज लेभलदेखि सरकारी लेभलदेखि सबैतिरबाट चाहिँ प्रोत्साहन गर्न सकिने खालको कार्यक्रमहरू ल्याउनु ल्यायो भने चाहिँ नेपालमा भावी रूपमा चाहिँ विज्ञान प्रविधिको विकास हुन सक्छ। नेपाल सरकारले वैज्ञानिकलाई प्रोत्साहन गर्नलाई देशमै टिकाउनको लागि विज्ञान प्रविधि क्षेत्रमा लगानी वृद्धि गर्नुपर्छ, बजेट बढाउनुपर्छ। विज्ञान प्रविधिको क्षेत्रमा नयाँ नयाँ प्रयोगशालाहरू खोलिदिनुपर्छ, नयाँ नयाँ विकासका प्रविधिहरू पूर्वाधारहरू तयार पारिदिनु। उनीहरूले गरेको आविष्कारहरूलाई चाहिँ एउटा चाहिँ नेपाल सरकारले राम्रोसँग चाहिँ त्यसलाई मोबिलाइजेसन गर्ने अनि त्यसको लागि चाहिँ प्रशस्त मात्रामा बजेटहरू पर्याप्त मात्रा बजेटहरूको व्यवस्था गर्ने होइन उनीहरूलाई चाहिँ विभिन्न कार्यक्रमहरूको आयोजना गरेको चाहिँ सरकारले स्कुलहरू छ भने उनीहरूको एउटा चाहिँ कदरको प्रशंसा गर्ने। नेपाल सरकारले विज्ञान प्रविधिलाई बढी जोड दिने र त्यसलाई विशेषता उनीहरूको बजेटै भन्छ कुनै पनि चिजहरू गर्नको लागि र वैज्ञानिक उत्पादन गर्नको लागि त्यसलाई तल लेभलदेखि साइन्सको लागि बढी जोड दिनुपर्छ।